आफ्नै अदालतभित्रका न्यायाधीशहरूलाई पनि विश्वास लिन नसकिने स्थितिमा पुगिसकेको रहेछ तपाईँहरू थाहै भयो हिजो चौधजना सर्वोच्च अदालतका मानिस न्यायाधीशज्यूहरूले सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो अब चाहिँ त्यो बैठकमा हामी जान सक्दैनौँ भन्ने कुरा बहिष्कार भए र आजको दिनमा पनि तपाईँले देख्नुभयो त्यत्रो मुद्दाहरू छन् मुद्दाहरू जनता न्यायको लागि आएका जनताहरूले न्याय पाउन सकिरहेको छैन भोलि साढे एघार बजे न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट्दैछ भनेपछि त अब मुद्दा कहिले हुने त वा नेचुरल आइबीफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ प्रधान न्यायाधीशसँग विश्वास नहुने प्रधान न्यायाधीशले जुन मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले त्यो जिम्मेवारी बन बन गर्न गो, सकेको अवस्थामा न्यायपालिका न्यायपालिकाको रूपमा जन आस्था कायम राख्नको लागि सफल हुन सक्दैन त्यस कारणले गर्दाखेरि हाम्रो आजको आज त्यसपछि हामी बिहान एघार बजेदेखि बैठकमा छलफल गऱ्यौँ त्यहाँबाट फेरि आज पनि छलफल हुनसक्छ कि न्यायपालिकाको विषयमा सर्वोच्च अदालतमा हाम्रो बिचमा फेरि छलफल हुनसक्छ कि पर्ख्यौँ आएन कुनै कुराहरू आएन रेस्पोन्स आएन सकेपछि हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ न्यायपालिकाले बन्दी राख्नु हुँदैन न्यायपालिकालाई शुद्ध एउटा शुद्धिकरणतर्फ लैजानको लागि न्यायपालिकाले साँच्चीको न्यायपालिका बनाउनको लागि न्यायपालिका जनताबाट न्याय पाउनको लागि चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ अब यो निष्कर्षमा पुगे अनुसारको इम्प्लिमेन्टेसनमा जानको लागि त्यो त्यस किसिमको निकास दिलाउनको लागि के गर्नु पर्ला कसो गर्नु पर्ला कस किसिमबाट कार्यक्रम गर्नुपर्ने हुनसक्ला के कस्तो गर्नुपर्छ बार भनेको बिस हजार कानुन व्यवसायहरूको उनानब्बे नब्बेवटा बार युनिट भएको यो संस्था भएको हुनाले अरूले जस्तो खुसीको भनेको आधारमा होइन हामी सबैको एउटा विचार एकमतको आधारमा अगाडि बढ्नु पर्ने भएको हुनाले भोलि एघार बजे हामीले हाम्रा का नेपाल बार एसोसिएसनका सल्लाहकारहरू वरिष्ठ अधिवक्ताहरू पूर्व पदाधिकारीहरूलाई हामीले भ्याली भ्यालीभित्रका उपत्यका बारका कान पदाधिकारीहरू समेटलाई हामीले आमन्त्रण गरेका छौँ त्यहाँबाट आएको निष्कर्षका साथमा हामी अर्को का का साथ थप कार्यक्रम गरेर भोलि औपचारिक रूपमा हाम्रो यो किसिमबाट अगाडि बढ्ने भयौँ भन्नेको निष्कर्ष भोलि अझ औपचारिक रूपमा जानेछौँ आजसम्मको हाम्रो छलफल अहिले पनि छलफल निरन्तर जारी छ हाम्रो मिटिङ भोलि पनि निरन्तर रहन्छ आज उहाँले हामीसँग चाहिँ बस्ने भनेको जो सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरूसँग बसेर यसको यो सुधारका लागि गर्नुपर्ने कामहरू हामी गर्छौँ भने जुन भन्नुभएको त्यो पुरा हुन नसकिसके पछाडि अब उहाँबाट हुँदैन भन्ने हामीलाई निष्कर्षमा पुगेका छौँ त्यसो भन्दैमा पनि अझ सकिन्छ भने केही त्यसको लागि चाहिँ त्यो चिजमा त्यो चिजमा अब अब कसरी जाने त भन्ने विषयमा हामी भोलि हाम्रो सल्लाहकारहरूसँग बस्छौँ र परिमार्जन अगाडि बढ्छ